एउटा सांसदको रूपमा योभन्दा अगाडि गरेको जुन अनुभवहरू छ त्यो अनुभव लिएर नयाँ आएको साथीहरूसँग मिलेर काम गर्न चाहन्छु। पार्लियामेन्टलाई पार्लियामेन्टको रोलमा जस्तो लिएर जानुपर्ने हो पटक्कै लिएर जान सकिएको छैन। क्रस पार्टी काम गर्ने हामी कहाँ प्रचलनै छैन। एक प्रकारले भन्यो भने आज सबै साथीहरू देख्छु म नयाँ उत्साह हुन्छ। हामी कहाँ व्हिपको यति गलत प्रयोग भएको छ, अभ्यास भएको छ र सांसदहरू चाहिँ एउटा विधायकको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने कुरामा हामी एकदम कमजोर भएका छौँ, हुन्छौँ, चुक्छौँ। अलि पछाडि कस्तो हुन्छ भने एकदमै यान्त्रिक जस्तो हुन्छ। सरकार पक्ष एक ठाउँमा, प्रतिपक्ष एक ठाउँमा अनि हामी क्रस पार्टी काम गर्दैनौँ। थुप्रै नयाँ साथीहरू आउनुभएको छ, मेरो पार्टीमा हुनुहुन्छ, अरू पार्टीमा हुनुहुन्छ, उहाँहरूलाई देखिरहेको छु। आज देखेर एकदम उत्साहित छु। अब मसँग केही अनुभव पनि भयो, म उहाँहरूसँग मिलेर यो पार्लियामेन्टले नै गर्नुपर्ने केही फङ्सन्सहरू छ हामीले गर्नै नसकेको। यो राजनीतिको केन्द्र पार्लियामेन्टलाई बनाउनु पर्नेछ, त्यसमा काम गर्न चाहन्छु। मलाई के विश्वास छ भने नयाँ आउनुभएको साथीहरू ओपन हुनुहुन्छ र यो विषयमा काम गर्न तयार हुनुहुन्छ भन्ने मेरो अपेक्षा त्यो छ। अहिलेसम्म सङ्घीय शिक्षा ऐन आएको छैन, सङ्घीय स्वास्थ्य ऐन आएको छैन, भनेपछि हामी कहाँ छौँ कहाँ छौँ के? यो त पार्लियामेन्टले गभर्मेन्टले बिजनेस दिएपछि पार्लियामेन्टले गर्ने हो। तर पार्लियामेन्ट एक ठाउँ आयो भनेदेखि भने चाहिँ हामी यो कुराहरूले सरकार जोसुकै सरकार भनौँ सरकारमाथि एउटा खालको दबाब सृजना गर्न सक्छौँ। अर्को भनेको चाहिँ गभर्नेन्सको कुराको सन्दर्भमा विगतको हाम्रो अनुभव कस्तो रह्यो कि सुशासनको विषयमा सांसदहरूले यहाँ प्रश्न उठाए होइन, तर त्यो प्रश्नहरूलाई नसुनेको जस्तो गर्ने सुविधा सरकारसँग भयो। संसदले मात्रै गर्न पाउने भूमिका हामीलाई मन लाग्दै गर्दा राष्ट्रपतिले गर्दै गर्दा हामीले ठिक छ भन्यौँ। यो हुँदै गर्दा त अब अलि पछाडि मलाई कुनै बेला ठिक लाग्ला, कुनै बेला अर्कोलाई ठिक लाग्ला। सो हाम्रो संविधानले राष्ट्रपतिलाई दिएको भूमिका खास के हो, स्पेस के हो होइन, त्यो स्पेसभित्र के गर्न पाउने के गर्न नपाउने भन्ने कुरामा पनि अब कसले डिफाइन गर्ने? त्यो पार्लियामेन्टले गर्नुपर्छ नि।